भाइ बहिनीहरू सबै प्रियलाई जय मसीकी अनि प्रार्थनाको लागि बहुतै धन्यवाद। अनि अहिले यस बिहानी पख प्रार्थना गरिरहेको थिएँ अनि फोन कन्ट्याक्ट हुन सक्यो भाइसँग छोरासँग, धन्यवाद छ। अहिलेको जो वर्तमान स्थितिमा चाहिँ प्रभुले यो भन्छ यशया 26 अध्यायको 20-21 पदमा, हे मेरो प्रजा हो, आओ आफ्ना कोठाहरूभित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म बस, किनकि हेर पृथ्वीका बासिन्दाहरूलाई तिमीहरूको अधर्मका निम्ति दण्ड दिनलाई परमप्रभु आफ्नो ठाउँबाट निस्केर आउनुहुन्छ अनि पृथ्वीले आफ्ना रगत प्रगट गर्नेछ र आफ्ना मारिएकालाई फेरि ढाक्ने छैन। यो चाहिँ प्रभुले आफ्नो लोकहरूलाई सल्लाह दिएको छ। भन्छ आफ्नो कोठामा मेरो प्रिय भक्तहरू आऊ, कोठाभित्र बस, आफ्नो पछि ढोका थुन। यसको माने कहीँ पनि जानु छैन, आफ्नै कोठाभित्र ढोका थुनेर गुप्त स्थानमा बस्नु छ। कारण क्रोध नहटिन्जेल थोरै क्षणसम्म लुकी बस्छ। परमेश्वर क्रोध किन उठेको छ? किनकि पृथ्वीका बासिन्दाहरूलाई तिनीहरूको अधर्मको दण्ड दिनलाई परमप्रभु आफ्नो ठाउँबाट निस्केर आउनुहुन्छ। यसकारण प्रभु वचन अनुसार अब के छ भन्दाखेरि यो सबै सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यहाँनिर अहिले यो चाइनिजबाट निस्क्यो, अमेरिकनबाट निस्क्यो भन्ने कुरा छ भाइरस, तर यो भाइरसलाई कसैले बनाउन सक्दैन। यो चाहिँ सृष्टिकर्ताको हातमा छ। अनि सृष्टिकर्ताले के भन्नुहुन्छ? यसलाई 45 अध्यायको 7 पदमा, ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने मै हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने मै हुँ, यी सबै कुराहरू गर्ने परमेश्वर म नै हुँ। आइजाया 45:7 अनुसार, आई क्रिएट लाइट एन्ड डार्कनेस, आई क्रिएट पिस एन्ड क्यालामिटिज भन्छ। त्यसकारण हातमा छ सबै कुरा सृष्टि गर्ने चाहिँ। अर्को ठाउँमा यो पनि भन्छ प्रभुको वचनले, व्यवस्था विवरण यो किताब 32 अध्यायको 39 पदमा यो कुरा यहाँनिर रेकर्ड भएको छ प्रभु वचनमा। अब हेर म उही हुँ, मसित अरू कोही देवता छैन, म मार्छु म नै जीवित पार्छु, म घायल पार्छु म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही पनि छैन। यसकारण परमेश्वरको हातमा छ मान्छेलाई जीवन दिनु, मान्छेको प्राण लानु, मान्छेलाई घायल पार्नु, निको पार्नु पनि। यसकारण यहाँनिर हामी के देख्दैछौँ, अहिले यस प्रकारले यो चीन देशमा यो सुरु भयो र जे होस् एउटा ठाउँ चाहिँ अब त्यहाँनिर ठरियो। तर त्यो भाइरस चीनका साइन्टिस्टहरूले तयारी गरेका होइनन्, त्यहाँका कोही मान्छेले। तर यो भाइरस त एउटा जर्म हो, कीटाणु हो, जो कीटाणु एकदमै कुनै एउटा बडी सेलमा पऱ्यो भने त्यो मल्टिप्लाई हुँदै जान्छ। त्यो अचम्मको कुरा, त्यो छिट्टो एकदमै त्यसले उयो गर्छ, मल्टिप्लिकेसनको काम गर्छ। अनि यसले अब कस्तो भयङ्कर रूप लिएको छ। अब अर्को कुरा चाहिँ परमेश्वरले किन चाहिँ पृथ्वीलाई दण्ड दिन चाहेको छ भन्दाखेरि अघि भनिहाल्यो कि त्यहाँ पृथ्वीले रगतलाई प्रगट गरिदिन्छ अरे। जति मान्छे मरेको छ तिनीहरूलाई पनि के गरिदिन्छ, लुकाएर राख्दैन भन्छ। यो पृथ्वीमा सानो मान्छेको खुन भएको छ, साह्रो मान्छेलाई अन्याय अत्याचार भएको छ। यो चाहिँ अब परमेश्वरले अब यो भन्छ, परमेश्वरले के गर्नुहुन्छ अरे, यो रगतको खोजी गर्नुहुन्छ भन्छ। यहाँनिर भजन सङ्ग्रहको किताबमा 9:12 यो कुरा आएको छ। यहाँनिर भजन सङ्ग्रह किताब 9:12 पदमा यहाँनिर प्रभु वचनले यो कुरा बताएको छ। 9:12 म पढिदिँदैछु। यो भन्छ, किनभने रगतको खोज तलास गर्नुहुँदा उहाँले तिनीहरूको सम्झना गर्नुहुन्छ, उहाँ
नम्रहरूको पुकार बिर्सनु हुन्न। यहाँनिर कि कति मान्छे मार्यो कि लडाइँमा पनि होला मान्छे मरेकै छ, अन्याय अत्याचार अपरेसन छ मान्छेहरूमा। त्यो बाहेक यस प्रकारले मान्छेले कसरी पनि मारेको छ, एबोर्सनको तर कति मान्छे मारेको छ। अनि आज यस प्रकारले संसारको इतिहासमा हेऱ्यो भने हाबिलको समयदेखि लिएर अहिलेसम्म कति विघ्न मान्छेहरू यस प्रकारले ख्रिस्टका जनलाई मारेको छ, रगत बोकेको छ। त्यो बाहेक परमेश्वर यो संसारमा मान्छेको रूप लिएर आउँदा परमेश्वरकै रगत पनि मान्छेले बोकाएको छ। त्यसकारण अब यो यत्रो समय परमेश्वरले दियो मान्छे जातिलाई, अनि यो सुसमाचार कुन ठाउँमा सुनाइएको छैन। तर आज यस प्रकारले यो गर्दा गर्दै पनि मान्छेले टेर पुर्छ लगाएको छैन। आज सो कल क्रिस्चियन कन्ट्रिजहरूबाट एकदम बडा भयङ्कर पापहरू फैलिएर गयो सारा संसारमा। जुन काम बाइबलले नगर्नु भनेको कुरा त्यही लिगलाइज गर्यो एकदमै। जस्तो हामी एबोर्सनलाई हामी हेर्छौँ, त्यो बाहेक गे म्यारेजहरूलाई हेर्छौँ भने यो कति भयङ्कर रूप लिएको छ यसले। अनि राइटमा फाइट गर्न सिकायो। सानसाना नानीहरूलाई आमा बाउले चेसनिङ दिन आमा बाउलाई यसरी पुलिस कल गरेर उनीहरूलाई यस प्रकारले यो प्रकारले आमा बाउलाई जेलमा हाल्ने कामहरू भयो। अनि सबै कुरा रीतिविधि परमेश्वरको रीतिविधि एकदमै तोडेको कारणले गर्दा यसकारण भन्छ यो परमेश्वरको रीतिविधि परमेश्वरको नियमलाई तोडेको कारणले गर्दा यहाँनिर परमेश्वर वचनले यशाया 24 अध्यायमा यसको अहिलेको वर्तमान संसारको कुरालाई एकदम क्लियरली एकदम देखाएको छ। एकदमै के चाहिँ भएको छ यसको परिणाम चाहिँ यहाँनिर यशाया 24 अध्याय तपाईँले मिलाइसित पढ्नुहोला। अहिले म छोटकरीमा यो कुरा गर्दैछु, तर यो बहुत एउटा ठुलो कुरा छ। यशाया किताब 24 अध्याय यहाँ भन्दैछ 4 पदमा, पृथ्वी विलाप गर्छ, ओइलिन्छ, सारा संसार झोक्रिन्छ र ओइलिन्छ। पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन् र पृथ्वी आफ्ना बासिन्दाको कारणले गर्दा अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त बाचा तोडे। यसै कारण सापले पृथ्वीलाई निलेको छ, त्यसका बस्नेहरू उजाड भएका छन्। यसकारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन्, थोरै मानिस बाँचेका छन्। यो पृथ्वी यस्तो प्रकारले मान्छेको अपराधको कारणले गर्दा यो पृथ्वीलाई सापले निलेको छ। अनि यस प्रकारले मान्छेहरू मर्ने कुराहरू, जलाइने कुराहरू भइरहेको छ। त्यति मात्र होइन भन्छ यहाँ 7 पदमा, नयाँ दाग मध्येले विलाप गर्छ, दागको बोट झोक्रिन्छ, सबै आनन्दित हृदय भएकाहरूले सुस्केर हाल्छन्। खैजडीको खुसियालीको बन्द हुनेछ, मोज मस्ती गर्नेको होल्ला समाप्त हुनेछ, बिनाको आनन्द बन्द हुनेछ। गीतको साथमा तिनीहरूले दाग मध्ये पिउने छैनन्, मदिरा पिउनेहरूलाई त्यो चितो लाग्नेछ। उजाड सहर नष्ट भ्रष्ट भएको छ, कोही भित्र पस्न नसक्ने गरी हरेक घर बन्द छ। लेख्नुहोस् त यहाँनिर अहिले हरेक घरहरू बन्द। यस प्रकारले यहाँनिर हामी के देख्दछौँ, यो चाहिँ अहिले पृथ्वीको अवस्था खालि अस्ट्रेलियाको मात्रै होइन, खालि इङ्ल्यान्ड युएसए को मात्र होइन, अहिले भारतवर्षको नेपालमा पनि सारा जहाँ यो कुरा फैलिएको छ। यो प्रकारले आज सबै बन्द छ, कहीँ जानु भेट्नु छैन। यहाँ पनि अहिले एउटा भाइ हस्पिटलमा छ, हामी त्यहाँ जान सकेका छैनौँ। किन बन्दाबन्दी छ? आजदेखि त झन् स्ट्रिक्ट छ यो सानो जग्गामा पनि। त यहाँबाट के देख्दछौँ, यो के कारण छ त? किन चाहिँ यस्तो भयो? यो भाइरस चीनमा देखा परेको हो, तर यो भारतवर्षमा नेपालमा नपसेर यो एकैचोटि किन आज पाश्चात्य देशमा पुग्यो? किनकि बाइबलले भन्छ के कारण छ अरे भन्दैछ। पहिला पत्रको 4 अध्यायमा यो कुरा प्रभु वचनमा आएको छ। पहिला पत्र 4 अध्यायको म पढिदिँदैछु, त्यहाँनिर 4 अध्यायको 7 पद। पहिला पत्र 4 अध्यायको 7 पदमा के भन्दछ? पहिला पत्र 4 अध्यायको 7 पदमा भन्छ, यहाँनिर तर
सबै कुराको अन्त नजिकै आएको छ। यसका सचेत हो र प्रार्थनामा लागि जागर हो सबै कुराको अन्त। अब यो अन्तको कुरा गर्दाखेरि यो अन्तमा के हुन्छ भन्दा 17 पदमा 4 को 17 पदमा किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला। अनि धर्मी मुस्किलले उम्कन्छन् भने भक्तिन र पापीको के ठेगाना। यसै कारण जसले परमेश्वर इच्छा अनुसार दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। समय आएको छ रे परमेश्वर घरबाट न्याय सुरु गर्नु। हामीबाट सुरु हुन्छ भने सुसमाचार पालन नगरेको के ठेगान हुँदैछ। यसकारण यो भाइरस फैलाउनु यो वेस्टर्न कन्ट्रिजमा फैलाउनु चाहिँ परमेश्वरको हात छ है। कोही त्यो हावाले लगेको होइन तर मान्छेलाई त्यो पुर्याउने काममा लगाए त्यहाँबाट। अनि अहिले हामीले चाल पाउँछौँ विशेष गरिकन इटलीमा बडा भयङ्कर असर परेको छ रोममा। कारण किन त्यो ठाउँ त्यहाँनिर कसरी प्रभुलोकोलाई पहिला हामीले कसरी दुःख दिएको थियो, कसरी मारेको थियो, रगत बगाएको थियो त्यहाँनिर। त्यो बाहेक अहिले वर्तमान समयमा यो रोमन क्याथोलिकको त्यो गौडा हो। अनि यो पोप अहिलेको वर्तमान पोपले 2 सालसम्म प्रभु मसीह पापी हो भन्दै थियो। 2 सालसम्म प्रभु मसीहको प्रार्थनालाई म चेन्ज गर्छु भन्दै थियो। अनि यो मान्छेले सबै देवता देवीलाई प्रभु मसीहको एकदम समानतामा ल्याएर यो मान्छेलाई सिकाइरहेको छ। 1 वर्ल्ड 1 रिलिजन भनेर उसले कोसिस गरिरहेको छ। कोसिस यो सबलाई विदित छ। अब अझै भित्र गएर हेऱ्यो भने भेटिकानमा यिनीहरूले प्रभु मसीहलाई पुज्दैनन्। यिनीहरूले प्रभु मसीहको सट्टामा त्यहाँ लुसिफरलाई पुज्छ। त्यो भेटिकानबाट निस्केर आउनेहरूले त्यो सबै नक्सा सहित यो एक्सपोज गरेको कुरा छ। यसकारण यिनीहरू चाहिँ भेडाको भेषमा यो बुवासोर हो। यसै कारण परमेश्वरको क्रोध आज यस प्रकारले खनिएको छ। त्यो ठाउँमा मात्र होइन तर अब हामीले सबै वेस्टर्न कन्ट्रिजलाई हेऱ्यो भने जुन कन्ट्रिजहरूले जुन प्रकारले आज बाइबलको कुरा मान्दैन, प्रचार गर्नु दिँदैन, एकदमै 10 कमान्डमेन्ट्सलाई हटायो, स्कुल कलेजबाट कहाँबाट हटायो। उनीहरूले सब प्रकारको प्रभुले भनेका कुराहरूलाई यिनीहरूले रद्द गरेर बाइबललाई तुच्छ ठानेको कारणले गर्दा, बाइबलको शिक्षालाई रद्द गरेको कारणले गर्दा नै आज यो कुरा हो। यसकारण हामीले यो कुरालाई बुझ्छौँ। अनि अब दैवको लाठी सबै माथि भने जस्तो अब यो वेस्टर्न कन्ट्रिजमा फैलिसकेपछि अब इस्टर्नतिर फर्केर आउँदैछ। यो वेस्ट बेङ्गालमा थिएन, भर्खरै सुरु भयो। त्यसले गर्दा अलर्ट गर्यो। इन्डियामा पुरा प्रकारले फैलिँदैछ, नेपालमा पनि अब प्रवेश गरिसकेको छ। यसकारण यस्तो बेलामा अब तपाईँ र मेरो के छ त प्रभुको वचनले बताएको छ। अनि यो कुरा कस्तो एकदमै मिल्न गयो गरेर चिसोनीको किताबमा हामी यो कुरालाई पढ्छौँ। चिसोनीको किताबमा पहिला चिसोनी किताब पढ्छौँ। तर भाइहरू समय र कालको विषयमा मैले तिमीहरूले लेख्नुपर्ने खाँचो तिमीलाई छैन। किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भने तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्री माथि प्रसुति वेदना परेछ। तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ। तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइहरू त्यो दिन तिमीहरूमाथि चोर आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू ज्योतिका सन्तान, दिनका सन्तान र हामी रातका अन्धकारका सन्तान छैनौँ। यसै कारण हामी अरू चाहिँ नसुतौँ तर जागर हौँ र सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मान्छन्। तर हामी चाहिँ दिनका हौँ, विश्वास र प्रेमको आवाज अनि मुक्तिको आशा टोपी पहिरेर सचेत हौँ। किनकि प्रभुले परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो परिष्कृत र मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। यसकारण अब यो चाहिँ परमेश्वरको क्रोधको समय आएको कारणले गर्दा यस्तो छ। अब के छ यहाँ प्रभु वचनले यो कुरालाई बताउँछ। अब यो क्रोधमा
ओर्ने के गर्नुपर्ने हो अब हामीले यहाँनिर बाइबलले के भन्दैछ अघि यहाँनिर लुकेर बस्नु भन्दैछ। अब यसले के कुरा देखाउँछ इजरायलीहरू मिश्र देशबाट निस्किने बेला आयो 10वटा विपत्ति त्यहाँनिर सुरु भयो अनि ती 10वटा विपत्ति मध्येमा आखिरी विपत्ति चाहिँ जो थियो त्यो विपत्तिमा चाहिँ इजरायलीले के गर्नु पर्यो अरू विपत्ति आउँदा उनीहरूले केही गर्नै परेन किनकि उनीहरूलाई अलग्गै प्रभुले राख्नुभयो जुम्रा आयो केही पनि भएन त्यहाँनिर डाँस आयो उनीहरूलाई केही पनि भएन त्यहाँनिर धतपति पोल्ने मरी फैलियो त्यहाँनिर केही भएन त्यहाँनिर गाई गोरु मर्ने महामारी फैलियो त्यति बेला पनि केही भएन अन्धकार आयो त्यो अन्धकारमा उनीहरूको जग्गा उज्यालो नै रह्यो तर दोस्रो विपत्तिमा चाहिँ परमेश्वरले उनीहरूलाई इन्स्ट्रक्सन दियो एउटा पाठ हो तिमीले 10 तारिक ल्याउनु 14 तारिक सेउनु बेलुका मार्नु त्यो पाठ हो को रगत चाहिँ दैलोको चौकसमा लाउनु अनि त्यो भित्र बसेर त्यो मासुलाई उसिनेर होइन तेलमा भुटेर होइन तर आगोमा पोलेर खानु तितो सागसँग खमेर हालेको रोटीसँग अनि जुत्ता पनि कस्नु कम्मर पनि कस्नु लट्ठी पनि हातमा दिनु अनि हतारसँग खानु अनि उहाँले भन्नुहुन्छ म मध्यरातमा त्यो देशबाट पार भएर जान्छु जुन घरमा म त्यो रगत देख्छु त्यसलाई म नागेर जान्छु अथवा म पास गरेर जान्छु तर जुन घरमा त्यो रगत छैन त्यो घरमा चाहिँ फिरोको घरानादेखि लिएर दासीको घरानासम्म सब जेठो छोराहरू बन्नेछ पहिलोटा पशुहरू बन्नेछ अनि इजरायलले मिश्र देशका सबै देवतालाई म दण्ड दिन्छु भने एक्ज्याक्टली त्यस्तै भयो अनि प्रभुको लोकले जो गरे अनि उनीहरूले त्यो भित्र बसेर लुकेर उनीहरूले त्यो भोजन गरे तर प्रभुले भन्यो when I see the blood I'll pass over जब म रगतलाई देख्छु म नागेर जान्छु अनि चारैपट्टि मृत्यु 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 यस्तो कुनै घर रहेन मृत्यु नभएको घर कुनै पशुको गोठ रहेन जहाँ मृत्यु भएन चारैपट्टि मृत्यु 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 त्यसकारण अब अहिलेको समयमा हाम्रो सुरक्षा चाहिँ प्रभुको लागि त्यही छ प्रभु यीशु मसीहको बलिदानमाथि विश्वास गर्छ उसको रगतले चाहिँ हाम्रो पापलाई धोएर हाम्रो विवेकलाई धोएर शुद्ध भएर एउटा चोखो जीवन त्यो खमीरमा हालेको रोटी जस्तो अथवा कुनै प्रकारको खमीर ईर्ष्या देशको खमीर नभएको जीवन हामीले राख्यौँ र त्यागीको जीवन एउटा जैविक जीवन एउटा हामीले राख्यौँ भने हाम्रो पनि सुरक्षा छ नत्र भने अहिले जुन प्रकारले आज यो मरी फैलिएको छ यसलाई भनेको छ बाइबलले विनाशकारी महामारी वचन सङ्ग्रह 91को 3 पद अनुसार विनाशकारी महामारी विनाश गर्ने मार्ने महामारी जसरी पहिलाको समयमा हामी बाइबल अनुसार तिमीले पानीको के अरे समुद्रको गर्जन र छालको कुरा गर्दाखेरि जापानीले त्यसको नाम सुनामी दियो भने अहिलेको यो भाइरसको नाम कोभिड-19 कोरोना भाइरस भनेर भन्दैछ भने बाइबलले चाहिँ यसलाई भन्छ विनाशकारी महामारी। यसकारण यसले कुन ठाउँमा विनाश गरेको छैन कुन ठाउँमा देशमा मान्छे मरेको छैन। अहिले इटलीमा सबभन्दा बेसी मान्छे मरेको कुरा हामी सुन्छौँ। यसकारण यो मृत्युले सबलाई अहिले गाजिरहेको छ। सब मान्छे त्राही छन्। यस्तो बेलामा तपाईँ र मेरो काम चाहिँ के हो? हाम्रो काम चाहिँ जसरी इजरायलीहरू त्यसरी त्यो रगतको आड लिएर त्यो भित्र बसेर लुकेर बसे अनि प्रभुको क्रोध भड्किँदा उनीहरू सुरक्षित रहे, त्यही प्रकारले भजन सङ्ग्रह 91 चाहिँ अहिले बहुत इम्पोर्टेन्ट पार्ट छ हाम्रो लागि। यो अध्याय चाहिँ सम्पूर्ण पढ्नु होला तपाईँहरूले, म समय निकालेर अनि म एक दुईवटा पद पढिदिन्छु अनि प्रभुसँग सबै बताएको छ कसलाई चाहिँ प्रभुले रक्षा गर्नुहुन्छ अरे त्यो समयमा। यहाँ भजन सङ्ग्रह 91 अध्यायमा भन्दैछ 91 अध्याय भजन सङ्ग्रह 91 अध्याय भजन सङ्ग्रह 91 अध्याय एक पदमा, जो परमलोकको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। म परमलोकको विषयमा भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। मेरा परमेश्वर उहाँमै म भरोसा राख्नेछु। निश्चय
उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुट्याउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखले ढाक्नुहुनेछ। उहाँका पखेटामुनि तिमीले शरण लिनेछौ। उहाँको सत्यता तिम्रो ढाल र कवच हुन्छ। तिमी न रातको आतंकदेखि न त दिनमा उड्ने काँडदेखि न डराउनेछौ, न त घरमा हिँड्ने महामारीदेखि न त मध्य दिनमा उजाड पार्ने विनाशदेखि डराउने। 1000 जना तिम्रो बगालमा ढल्नेछन्, 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिकमा हुने छैन। तिम्रो आँखाले तिमीले हेर्नेछौ, दुष्टहरूको नतिजा देख्नेछौ, किनभने तिमीले परमप्रभुलाई जो मेरा शरण स्थान हुनुहुन्छ अर्थात् परम प्रधानलाई आफ्नो वासस्थान बनाएका छ। यसकारण तिमीमाथि कुनै खराबी आइपर्नेछ, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ। 14 पद, किनभने उसले आफ्नो प्रेम ममाथि राखेको छ, यसकारण म उसलाई छुटाउनेछु, म उसलाई उच्च स्थानमा राख्नेछु, किनकि उसले मेरो नाम जानेको छ। जसले मलाई पुकार्नेछ उसले मलाई पुकार्नेछ र म उसलाई जवाब दिनेछु। सङ्कटमा म उसको साथमा हुनेछु र उसलाई छुटाउनेछु र उसलाई आदर दिनेछु र म उसलाई दीर्घायु र तृप्त पार्नेछु, जसलाई मेरो उद्धार देखाउनेछु। यसकारण यी वचनहरू हामीले हेर्दै अहिले प्रभुको लोगहरूलाई सान्त्वना दिइरहेका छौँ, प्रभुको लोगलाई इन्करेज गरिरहेका छौँ। यसकारण प्रभुले तपाईँलाई यी वचनहरू अध्ययन गरेर यसको अर्थहरूलाई बुझेर प्रभुले तपाईँलाई सहायता गरेका हुन्। अनि हाम्रो प्रभु हामीलाई क्रोधको लागि होइन तर मुक्तिको लागि चुन्नु भएको छ। यसकारण बाइबलले भन्दैछ यो कुरा पनि, यो आज मुक्ति पाएका चुनिएकाहरूको लागि प्रभुले एउटा कन्सर्न राख्नु भएको छ। के भन्नुहुँदैछ यहाँ यस्तो महासङ्कष्टले प्रभुजी यो संसारमा यो महासङ्कष्ट के भन्दैछ मत्ती 24:21 पदमा, किनभने त्यसबाट यस्तो महासङ्कष्ट हुनेछ यो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। तर ती दिन नघटाएको भए कुनै पापी बाँच्ने थिएन, प्राणी बाँच्ने थिएन, तर चुनेका निम्ति त्यो दिन घटाइनेछ। यसकारण यो प्रभु यही हामी आशा गरौँ, प्रभुले अब दया गरिकन कोही यस्ता विश्वासी साइन्टिस्टलाई, विश्वासी डाक्टरलाई यसको रोकथामको लागि केही यसको प्रबन्ध हुनुपर्छ कि यो प्रभुको हातमा छ। तर जबसम्म उसको क्रोध भड्किँदैन प्रिय हो, आज हामी यसरी गुप्त स्थान भनेको प्रभुको चरणमा आफ्नो जीवनलाई ठिकठाक गर्दै यसरी हामीले जीवन व्यतीत गर्यो भने निश्चय प्रभुले यो विनाशकारी महामारीबाट जोगाउनुहुनेछ। आजको दिनसम्म सारा संसारमा जति प्रभुको लुगा छरेर बसेका छन् अहिलेसम्म उनीहरू प्रभावमा परेको सुनिँदैन। प्रभुले आँखाको रानीलाई जस्तो रक्षा गरेर राख्नु भएको छ भने हामी पूर्ण विश्वास गर्छौँ यो प्रभुले आफ्नो लोकहरूलाई निश्चय नै उनले रक्षा गर्नुहुनेछ। प्रभुले सहायता गरेका हुन्। यी कुराहरू बोलेर प्रभुको लोकलाई सान्त्वना दिनु परेको छ। अनि हाम्रो अब के उपाय रहेन, त्यो उपाय यति नै हो, हामीले पश्चाताप गर्दै आफ्नो जीवनलाई ठिकठाक गरिकन प्रभुको आगमनलाई तयारी गर्नुपर्छ। के चाहिँ काम? अब यो सबै कुराको द्वारा हामीलाई प्रभुले यो संसारबाट निकालेर लैजान चाहनु भएको होला, जसको कारणले गर्दा हामीलाई खारिकन, हामीलाई पखालिकन, हामीलाई शुद्ध पारेर उहाँ जस्तै उहाँलाई भेट्नको लागि तयारी गर्नु लाउनु भएको एउटा माध्यम हुन सक्छ। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन् अनि हाम्रो लागि जो प्रार्थना गरिरहनु भएको छ हामी धन्यवादी छौँ। आज पनि हामीले बिहानै उपवास सहित प्रार्थनामा याद गर्यो तपाईँहरूलाई, अस्ट्रेलियामा, सिडनीमा, एडिलेडमा, टास्मेनियामा जहाँ जहाँ छरेर बस्नु भएको छ सबै प्रियलाई हामीबाट, मनपिसका परिवारबाट अनि यस पहाडी इलाका भएका सबै मण्डलीबाट जय मसीह छ। यो सन्देश तपाईँहरूले सेयर गर्नुहोला। प्रभुले आशीष दिएका हुन्।